नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बालुवाटारकै सचिवालय बैठकमा ओली नगएपछि 20 गतेलाई सारियो। अर्को बैठकमा अनिवार्य उपस्थित हुन विपक्षी खेमाको ताकेता। सत्तारूढ दलको आन्तरिक विवादले सरकारको प्राथमिकता नै गन्जागोल। दोष जति पार्टीको झगडालाई देखाएर पन्छिने प्रवृत्ति। मन्त्रालयको निर्णयहीनताले एसईई परीक्षा अन्यलमा 5 लाख विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्ने विषयमा परीक्षा बोर्ड समेत योजनाविहीन। बेलायतले एक साताभित्रै कोरोना विरुद्धको खोप प्रयोगमा ल्याउने। पहिलो चरणमा 8 लाख खोप स्वास्थ्यकर्मी र वृद्धवृद्धालाई। र च्याम्पियन्स लिगमा आज राति 8 खेल म्यान्चेस्टर युनाइटेडले पीएसजीको सामना गर्ने। बार्सिलोना र युभेन्टस समूह विजेता बन्ने होडमा। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नभएपछि सत्तारूढ दल नेकपाको सचिवालय बैठक केही बेर बसेर स्थगित भएको छ। 1 बजेका लागि तय भएको बैठक प्रधानमन्त्री ओलीकै माग अनुसार 1 घण्टा पर सारिएको थियो। तर आफ्नै निवास बालुवाटारमा 2 बजेको बैठकमा पनि उनी सहभागी भएनन्। ओली नगएपछि सचिवालय बैठक करिब 20 मिनट बसेर मङ्सिर 20 गतेसम्मका लागि स्थगित गरिएको छ। ओलीको अनुपस्थितिले नेकपाको विवाद फुटको नजिक पुगे चाहिँ देखिन्छ। प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी गम्भीर मोडमा पुगेको भन्दै प्रधानमन्त्री ओली सहितको बैठक बसाल्नका लागि आजको सचिवालय स्थगित गरिएको बताए। अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। कार्यकारी अध्यक्ष दाहालको अध्यक्षतामा बसेको आजको सचिवालय बैठकले 18 गते बस्ने भनेको स्थायी समितिको बैठक 21 गते बोलाउने निर्णय समेत गरेको छ। मंगलबारको सचिवालय बैठकमा एक अर्काबीच चर्काचर्की परेपछि ओलीले आजको बैठक स्थगित गर्नुपर्ने माग गरेका थिए। तर दाहालले बैठक स्थगित गर्न नमिल्ने जवाफ दिएपछि ओलीले उपस्थित नहुने जनाउ हिजै दिएका थिए। आफू निकटका नेताहरूसँगको छलफलपछि भने उनी बैठकमा सहभागी हुन सहमत भएका थिए। तर अन्तिम उपस्थिति नै रहे। 2 अध्यक्ष बीचको शक्ति सङ्घर्ष प्रतिवेदनमै आरोप प्रत्यारोप हुँदै तिक्ततामा पुगेको छ। पार्टी कमिटीमा अल्पमतमा परेपछि प्रधानमन्त्री ओलीले सहमतिको खाका बाहिरै तयार हुनुपर्ने अडान राख्दै आएका छन्। हिजोको बैठकमा उनले आफूमाथि लगाएको आरोपसहितको प्रतिवेदन फिर्ता लिएर दाहालको आत्मालोचना गर्नुपर्ने माग गरेका थिए। तर ओलीले पार्टी पद्धति उल्लङ्घन गरेको आरोप लगाउँदै दाहाल पक्षले प्रतिवेदनमाथि छलफल गरेरै विवाद समाधान गर्नुपर्ने अडान राखेको छ। नेकपाको विवाद झनझन बल्झिँदै गएको छ। 2 अध्यक्ष बीचको शक्ति सङ्घर्ष आरोप प्रत्यारोप हुँदै पार्टी एजेन्डामै छिरेपछि अहिले एकले अर्कालाई गलाउने रणनीतिमा पुगेको छ। विवाद समाधानका लागि आज बोलाइएको बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली आउन नमानेपछि 4 दिनका लागि बैठक नै सारिएको छ। आखिर नेकपाको विवाद समाधानको उपाय के हुन सक्छ त? प्रस्तुत छ सहकर्मी नवराज पाण्डेले नेकपा स्थायी समिति सदस्य भीम रावलसँग गरेको कुराकानी। आन्तरिक विवादकै कारण पार्टीको सचिवालय बैठक नै प्रभावित हुन थाल्यो। अब के हुन्छ? कसरी अगाडि बढ्छ पार्टी? विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीको बैठक पनि यसरी नै प्रभावित भएको थियो र त्यसमा गतिरोध समेत उत्पन्न भएको थियो। पछि हामीले त्यसलाई समाधानको बिन्दुमा पुर्याएका थियौँ। आजको बैठकमा प्रधानमन्त्री तथा अध्यक्षको अनुपस्थितिको कारणले गर्दा आज बैठक सुचारू रूपले अगाडि बढ्न नसके पनि आजको निर्णय बमोजिम 20 गते सचिवालयको बैठक बस्ने र 21 गते स्थायी कमिटीको बैठक बस्ने कुराले क्रमशः यसलाई एउटा समाधानको बिन्दुतिर लैजानेछ भन्ने अपेक्षा गर्न सकिन्छ। आजको बैठकमा चाहिँ प्रधानमन्त्री एवं पार्टी अध्यक्षको उपस्थिति नै नहुनुलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? उहाँ उपस्थित हुनु पर्थ्यो, किनभने पार्टीको अध्यक्ष स्वयं सबभन्दा जिम्मेवार व्यक्ति हुनुहुन्छ। उहाँले आफ्ना कुराहरू
बैठकमा भन्ने हो। तथ्य सत्यको बाटोमा आफू अग्रसर छु भन्ने विश्वास छ भने ती कुराहरूको त्यहाँ पुष्टि गर्ने हो। अरूका तर्कहरू उचित छन् भने त्यसलाई ग्रहण गर्ने हो, अनुचित छन् भने त्यसलाई खण्डन गर्ने हो। त्यसकारण बैठकमा अनुपस्थित हुने कुरा यो उचित होइन र हाम्रो पार्टीको यो प्रणाली पनि होइन, यो कुनै पनि राजनीतिक दलको प्रणाली यस्तो हुन सक्दैन। अब यो निरन्तर रूपमा यति लामो समयदेखि विवाद छ, बैठक हुने कहिले बैठक नै हुन नसक्ने, बैठक बसे पनि विवाद समाधान नहुने, कहाँ पुग्छ यसरी, कहाँ पुग्ने? अब गत वैशाख महिनामा जति बेला दल विभाजन सम्बन्धी अध्यादेश आयो त्यहाँबाट आरम्भ भएर विवाद चर्किएको थियो हाम्रो पार्टीभित्र। तर भदौ 26 गतेको थाई कमिटीको बैठकले त्यसलाई समाधान गरेको थियो र अध्यक्षद्वयबाट निर्देशन हस्ताक्षर भएर अपाली 5 जारी भएको थियो। त्यसकारण अहिलेको जुन मतभेद छ त्यो थाई कमिटीको बैठक किन कार्यान्वयन भएन भन्ने बिन्दुबाट पुनः सुरु भएको हो। त्यसकारण अब त्यसमा उल्लेखित कतिपय कुराहरू र अहिले त्यसमा थपिएका विषयहरू यो आगामी दिनमा हुने सचिवालय र थाई कमिटीको बैठकमा त्यसले प्रवेश पाउँछ र ती बैठकले त्यसलाई निष्कर्षको रूपमा एउटा बिन्दुमा पुर्याउँछन् भन्ने लागेको छ मलाई। अब चाहिँ जस्तै सचिवालयमा दुईटा अध्यक्षको फरक फरक प्रतिवेदनहरू पेश भएका छन्, ती प्रतिवेदनहरूको भविष्य के हुन्छ? म त त्यो प्रतिवेदन भन्दा त्यसलाई प्रस्तावको रूपमा लिनुपर्छ भन्ने ठान्छु, किनभने त्यसमा आफ्ना धारणाहरू प्रस्तावको रूपमा अगाडि सारिएका छन्। विगतमा पनि हाम्रो पार्टीमा मात्र होइन, नेपालका विभिन्न राजनीतिक दलहरूमा यस्ता बहसहरू छलफलहरू हुने गरेका छन्। राजनीतिक दल भएपछि त्यसमा सिद्धान्त, विचार, विधि, प्रणाली र समसामयिक विषयमा छलफल गर्नु स्वाभाविक हो। कहिलेकाहीँ फरक दृष्टिकोणहरू पनि आउँछन्। यी सबै विषयमा आफ्ना कुराहरू राखेर सत्य के हो, वस्तुगत तथ्य के हो, त्यसको आधारमा अगाडि बढ्नुपर्छ र त्यो निर्केल गर्ने भनेको अन्त पार्टीको सङ्गठन नै हो। सङ्गठनले निर्णय गर्नुपर्छ। अबको आगामी बैठकमा प्रधानमन्त्री आउने, त्यसपछि सचिवालय हुँदै स्थायी समिति हुँदै केन्द्रीय समितिको बैठक जसरी आह्वान गरिएको छ, यसले निरन्तर पाउने कति आशावादी हुनुहुन्छ? के अपेक्षा गर्नुभएको छ? त्यो निरन्तर त हुनैपर्छ नि। यदि पार्टीका बैठकहरू निरन्तर भएन भने पार्टीको जीवन नै समाप्त हुन्छ। अनि पार्टीका अध्यक्ष र देशको प्रधानमन्त्रीको बागडोर सम्हालेका व्यक्ति, नेताले अनि पार्टीको बैठकमा उहाँ नआउनु होला, पार्टीका बैठकहरू अगाडि बढ्ने कुरामा उहाँले सहयोग नगर्नु होला या नेतृत्व नगर्नु होला भनेर म अहिले कल्पना गर्न चाहन्न। यदि त्यस्तो स्थिति आयो भने पनि पार्टीको बैठक अवरुद्ध हुन नसक्ने कुरा हाम्रो विधानबाट निर्देशित छ, हाम्रो परम्परा अभ्यासबाट निर्देशित छ, पद्धतिबाट निर्देशित छ र यो देश जनता पार्टीप्रतिको जिम्मेवारीको कुरा पनि हो। सत्तारूढ दल नेकपा 8 महिना यता विवादको घेरामा जेलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित सरकारका महत्त्वपूर्ण मन्त्रालय सम्हालेका नेताहरू नै गुटगत समीकरणको दौडधुपमा छन्। त्यसको सीधा असर सरकारका काम कारबाहीमा परेको छ। सत्ताको नेतृत्वकर्ता नै पार्टीको आन्तरिक चलखेलमा सक्रिय हुँदा सरकार भने प्रभावहीन बन्दै गएको छ। के आन्तरिक समस्या देखाएर सरकार जनजीविकाका मुद्दाबाट बाहिर जान मिल्छ? प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका अध्यक्ष समेत हुन्। त्यसबाहेक पार्टीको सबैभन्दा माथिल्लो र शक्तिशाली संयन्त्र सचिवालयमा ओली सहित उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा र अर्थमन्त्री विष्णु पौडेल छन्। सरकारको मुख्य ओहदामा रहेका यिनै नेताहरूलाई 8 महिना यता नेकपाको गुटगत राजनीति सबैभन्दा प्यारो बनेको छ। पार्टीमा आफ्नो पक्षलाई कसरी बलियो र अर्को खेमालाई कुन उपायले कमजोर बनाउने भन्ने ध्याउन्नमै प्रधानमन्त्री सहित चारै सदस्यले समय खर्च गर्दा सरकार भने कमजोर र जनताका समस्या समाधानबाट विमुख हुँदै गएको छ। कोरोना महामारी, त्यसले उत्पन्न आर्थिक सङ्कट, जनताको अत्यासलाग्दो अवस्था, बढ्दो बेरोजगारी जस्ता विषयले सत्ताका हर्ताकर्तालाई कतै छोएको देखिन्न। न त थला परेको निजी क्षेत्रलाई चलायमान बनाउन सरकारसँग कुनै योजना नै छन्। यस्तो देखिन्छ अहिलेको सङ्कट समाधान सरकारको दायित्वभित्र पर्दैन। दरिलो जनमत पाएको सरकारको कार्यशैलीप्रति स्वयं नेकपाभित्रै चर्को असन्तुष्टि छ। पार्टीको कारणले सरकार सञ्चालनमा गाह्रो पर्यो भन्यो भने सरकारमा जाने मान्छेले पार्टीको तत्त जिम्मेवारीबाट मुक्त हुनु पर्यो। पार्टीको एक्जिक्युटिभ कामको जिम्मा लिनु भएन। हामीले डे 1 देखि उठाएको विषय यही हो कि एक व्यक्ति एक पदको अवधारणा लागू गरौँ, पार्टीमा काम गर्नेले पार्टीलाई काम गर्न दिउँ। हामीले 2 वर्षमा गर्ने भनेको महाधिवेशन 3 वर्ष भइसक्यो।
71 सालमा निर्वाचित हुनुभएको कमरेड केपी ओली 7 वर्ष अध्यक्ष भइरहनु भएको छ। अझै उहाँले चाहिँ दावा नै गरिरहनु भएको छ कि म निर्वाचित हुँ भनेर। उहाँसँगै हामी पनि निर्वाचित भएर आएको, सबैभन्दा धेरै भोट ल्याएर आएको केन्द्रीय सदस्य हो। हामीहरूका बारेमा हिसाबै छैन उहाँलाई। गुटगत राजनीतिमै अधिकांश समय खर्च गरिरहेका प्रधानमन्त्री ओलीले केही दिन अघि नेकपा सचिवालय बैठकमै पार्टीका कारण सरकारले काम गर्न नसकेको स्पष्टीकरण पेश गरेका थिए। सरकारलाई चुस्त र जनपक्षीय बनाउन कुनै योजना नबनाउने अनि पार्टीको आन्तरिक विवादलाई देखाएर उम्किन खोज्ने प्रवृत्तिले प्रधानमन्त्रीकै असफलता देखाउँछ। यो भनेको सरकार दिशाहीन बनेको संकेत पनि हो। बेरोजगार मान्छेहरू हजारौंको संख्यामा निस्केका छन् र थुप्रै ससाना व्यवसायीहरू डुब्ने स्थितिमा छन्, मझौला व्यवसायी पनि डुब्ने स्थितिमा छन्। त्यो कुरामा केन्द्रित हुनु पर्थ्यो सरकारको यतिखेरको ध्यान। तर सरकार त्यो ध्यान त्यतातिर केन्द्रित गर्नुको सट्टामा चाहिँ सबै कुरा ठिकठाक छ, जीडीपी पनि राम्रै छ, स्वतन्त्र बचत पनि राम्रै छ, सबै कुरो राम्रो छ, जे चलिया छ राम्रै चलिया छ। यो सरकारको लोकप्रियताबाट अत्तालिएका मान्छेहरू कराएका हुन् भन्ने ढङ्गले सरकार चाहिँ आफ्नो प्रायोरिटीलाई मिस गरिरहेको देखिन्छ। कोरोना महामारीका कारण चैत 11बाट मुलुकमा लकडाउन सुरु भएको थियो। तर त्यसमा ध्यान दिन छाडेर प्रधानमन्त्रीले वैशाख 8मा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश अघि सारेका थिए। त्यस यता नेकपा विवाद र कोरोना कहर दुवैको ग्राफ उकालोमै छ। तर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर भए पनि पार्टीमा पकड जमाउन भर मजदुर प्रयास गरिरहेका प्रधानमन्त्री ओलीलाई सरकारको असफलताप्रति भने कुनै चिन्ता देखिन्न। दोष अरूतिरै देखाएर कमजोरी ढाकछोप गर्ने कार्यशैलीले जनमतकै अपमान गरेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले चीनसँगको सीमा सुरक्षालाई उच्च प्राथमिकता दिएको छ। 1 वर्षको अवधिमा उत्तरी सीमामा 7वटा चौकी स्थापना गरिएका छन् भने थप 11वटा चौकी राख्ने तयारी छ। नेपालमा आफू विरोधी गतिविधि हुन नदिन चीनले ध्यानाकर्षण गराउँदै आएको सन्दर्भमा नेपाली पक्षले चौकी स्थापना गर्नुलाई उसको चासो सम्बोधन गरेको रूपमा अर्थ्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्तिक अन्तिम साता संखुवा सभा पुगेर गरेको राजनीतिक भाषण चर्चामा आयो। पार्टीभित्र राजीनामाको दबाव खेपिरहेका बेला उनले त्यहाँ प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद नछाड्ने भनेका थिए। यद्यपि उनी त्यहाँ त्यति भन्नका लागि मात्र गएका थिएनन्, बरु त्यही मौकामा उनले किमाथाङका नाकाको निरीक्षण गरे। उनीसँगै सशस्त्र प्रहरी बलका प्रमुख पनि थिए। चीनसँग जोडिएको किमाथाङका सशस्त्र प्रहरी बलले सीमा सुरक्षाका लागि उत्तरी क्षेत्रमा स्थापना गरेको पहिलो सीमा सुरक्षा पोस्ट हो। किमाथाङका गएको 1 सातापछि प्रधानमन्त्री ताप्लेजुङ पुगे। उनी त्यहाँ जानुको अन्तर्य पनि सीमा निरीक्षण नै थियो। चीनसँग सीमा जोडिएको महत्त्वपूर्ण मध्येको ओलाङचुङ गोलामा 2 महिना अघि मात्रै सशस्त्र प्रहरी बलले सीमा सुरक्षा पोस्ट स्थापना गरेको थियो। त्यही पृष्ठभूमिमा मङ्सिर 14मा चीनिया रक्षा मन्त्री नेपाल आए। प्रधानमन्त्रीले उत्तरी सीमा नाका पुगेर चीनको सुरक्षा चासोप्रति संवेदनशील रहेको सन्देश दिन खोजेको सुरक्षा स्रोतको दाबी छ। जबकि 1.5 वर्ष अघिसम्म चीनसँगको सीमा सुरक्षाका लागि भनेर एउटा पनि सशस्त्र प्रहरी बलको पोस्ट स्थापना नगरिएको अवस्थामा पछिल्लो 1 वर्षभित्र 7वटा सीमा सुरक्षा पोस्ट स्थापना गरिसकेको छ। संगठन प्रमुखज्यू मन्त्रीज्यूहरू अब त्यसमा सामान्य प्रधानमन्त्रीज्यूको पनि निरीक्षण पनि भइसकेको छ उत्तरतर्फको बिओपीहरूमा। अहिले हाम्रो चाहिँ उत्तरतर्फ 7वटा बिओपी स्थापना भइसकेका छन् र यो 500 बिओपी पुग्दाखेरि 18वटा बिओपी स्थापना गर्ने अहिले हाम्रो नेपाल सरकारको लक्ष्य छ। सजिलैसँग चाहिँ आउजात हुन नसक्ने आउजात हुन सक्ने स्थानमा राख्दाखेरि त्यहाँबाट हुन सक्ने क्रियाकलापहरू सबै नियन्त्रण गर्न सकिने त्यो अध्ययन गरेर समकक्षी सुरक्षा फौजहरूसँग पनि अनौपचारिक रूपमा सरसल्लाह गर्दाखेरि यो ठाउँमा राख्दाखेरि सुरक्षित हुन्छ नाका भन्ने एउटा एनालाइसिस गरेर हामीले अहिले त्यो हिसाबले बिओपीहरू स्थापना क्रमशः गर्दैछौँ। चीनले आफ्नो तर्फको सुरक्षा बलियो बनाए पनि नेपालतर्फ बलियो सुरक्षा उपस्थिति नभएकोमा पटक पटक चासो राख्दै आएको थियो। खास गरी नेपाली भूमि प्रयोग गरेर आफू विरुद्ध गतिविधि हुन सक्ने तर्फ चीनको चासो छ। त्यसमा पनि तिब्बती शरणार्थीको समस्याप्रति ऊ बढी गम्भीर देखिन्छ। चीनिया रक्षा मन्त्रीले प्रधानमन्त्रीसँगको वार्तामा पनि यो चासो दोहोर्याएका थिए। चीनलाई सुरक्षा सम्बन्धमा खतरा हुँदैन भनेर आश्वस्त पार्नको निमित्त चाहिँ हाम्रो प्रधानमन्त्रीले भ्रमण गरेको हुन सक्छ र यसरी नेपाल चाहिँ हेर्नुस् अब
सुरक्षा चासोमा भारत पनि त्यत्तिकै सशङ्कित अथवा चासो लिने, चीन पनि त्यत्तिकै सशङ्कित छ। त्यस कारणले गर्दाखेरि अब नेपालले यस्ता बोर्डर अब्जर्भेसन पोस्टहरू उत्तर क्षेत्रमा पनि बढाएर आफ्नो सीमाको रक्षा पनि गर्नु पर्यो। चीन मात्रै होइन, भारतले पनि नेपालसँगको सीमा सुरक्षाप्रति चासो राख्दै आएको छ। त्यसैले छिमेकीको सुरक्षा चासो सम्बोधनका लागि मात्र होइन, आफ्नै भूमि रक्षा र सीमा क्षेत्र भएर हुने अपराध नियन्त्रणका लागि पनि सीमानाकामा सुरक्षा फौजको उपस्थिति अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ। एकातिर कोरोना महामारी, अर्कातिर निर्णयहीनता, जसका कारण यो वर्ष करिब 5 लाख विद्यार्थीसँग जोडिएको एसईई परीक्षा हुने नहुने अन्यल छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले अहिलेसम्म विद्यार्थीलाई परीक्षा फारम नै भराएको छैन। भक्तपुरको सानोथिमी स्थित आदर्श माध्यमिक विद्यालयको कक्षा 10 मा 134 जना विद्यार्थी छन्, तर ती मध्ये 50% भन्दा बढीसँग चैत यता विद्यालयको सम्पर्क छैनन्। विद्यालयले अनलाइन कक्षा सञ्चालन गरिरहे पनि उनीहरू जोडिएका छैनन्। त्यही कारण उनीहरूलाई मूल्याङ्कनमा कसरी सहभागी गराउने भन्ने बारे विद्यालय अन्योलमा छ। हाम्रो शैक्षिक क्षेत्रको सबभन्दा ठुलो चिन्ता भनेकै यही हो। केही विद्यार्थीहरू अब अनलाइन क्लास सञ्चालन नगरौँ, त्यो पनि भएको छैन। सञ्चालन गरौँ, सबै समेट्न सकिएको अवस्था पनि छैन। जो बाहिर छन् नि सर, अनलाइनबाट बाहिर छन्, तिनीहरूको त एउटा ठुलो चिन्ता नै हो। हामी पनि त्यसमा एकदम चिन्तित छौँ। अब के गर्ने भन्ने कुरामा हामी पनि एकदमै दुविधामा छौँ। यो आदर्शको मात्र समस्या होइन, कक्षा 10 सम्म पढाइ हुने देशभरका 6500 सामुदायिक विद्यालय मध्ये अधिकांशको समस्या हो। निजी विद्यालयका पनि 35% विद्यार्थी अनलाइन कक्षाबाट बाहिरै छन्। समग्रमा भन्नुपर्दाखेरि 30-35% हुन सक्छ हैन। जस्तै अब काठमाडौँकै कुरा गर्दा यहाँ त सबै सुविधा सम्पन्न छ नि हैन। जस्तै एक थरी बच्चाहरू काठमाडौँ बाहिर गएकाहरू जो तपाईको इन्टरनेटको पहुँचभन्दा बाहिर छ, तिनीहरूको त यो छुट्टै भइहाल्यो। इभन तपाईको इन्टरनेटको सुविधा हुँदाखेरि पनि बच्चाहरू भर्चुअल क्लासमा नआएको अवस्था मैले पाइरहेको छु। बच्चाहरू पढ्दै नपढिकन कसरी जाँच लिने, त्यो एउटा पोइन्ट, त्यो एउटा समस्या पनि छ। त्यसो त यो वर्ष एसईई परीक्षा नै हुने नहुने अन्यल छ। राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म परीक्षाबारे कुनै निर्णय गरेको छैन। सामान्य अवस्थामा एसईई परीक्षा चैतमा हुन्थ्यो। त्यसका लागि विद्यार्थीलाई भदौमा आवेदन भराउन लगाइन्थ्यो भने मङ्सिरमा प्रश्नपत्र छपाईको तयारी सुरु भइसक्थ्यो। यसपालि अहिलेसम्म आवेदन नै भराइएको छैन। अरू तयारीको त कुरै छोडौँ। एकातिर कोरोना महामारी कायमै रहेकाले तथा अर्कातिर कक्षा 10 को अन्तिममा लिने परीक्षा प्रदेशगत रूपमा लिने शिक्षा नीतिको व्यवस्था र संसदीय समितिको निर्देशनले निर्णय गर्न अलमल भएको परीक्षा बोर्डको प्रस्तुतीकरण छ। र कक्षा 10 को अब कसरी जाने हो? हामी विद्यालयबाट परीक्षा सञ्चालन गरी जाने, वा प्रदेश स्तरमा सञ्चालन गरी जाने, वा हामी सङ्घीय स्तरमा नै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले नै परीक्षा लिने, यो कुरोमा निर्क्युल हुनुपर्ने अवस्था छ। त्यो निर्क्युल नभएको कारणले हामी अलिकति पछाडि परेका छौँ। छलफल गरिरहेको छ। त्यहाँबाट निर्णय भएपछि मात्रै हामी यो वर्षको सी परीक्षा कसरी सञ्चालन हुन्छ भनेर भन्न सक्छौँ। अघिल्लो वर्ष 10,419 विद्यालयका 4,82,000 विद्यार्थीले आवेदन फारम भरेका थिए। तर चैतमा तय भएको परीक्षा कोरोना महामारीकै कारण हुन नसकेपछि विद्यालयको मूल्याङ्कनका आधारमा विद्यार्थीलाई भदौमा प्रमाणपत्र दिइएको थियो। यसपालि विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा परीक्षा बोर्ड मात्र होइन, उसको तालुकवाला शिक्षा मन्त्रालयसँग नै कुनै ठोस योजना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ उपत्यकामा 723 सहित आज 1490 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 8300 जनाको नमुना परीक्षण गरिएकामा झण्डै आधा उपत्यकामा थपिएका छन्। अहिलेसम्म संक्रमितको संख्या 2,36,246 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 24 घण्टामा 9 संक्रमितको मृत्यु भएको छ। तीमध्ये 8 जना उपत्यकाका हुन्। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1538 पुगेको छ। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 16,547 छ।
तीमध्ये 365 जनाको आइसियु र 64 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। 10,741 सङ्क्रमित घरमै छन्। यस्तै आज 1567 जना सङ्क्रमण मुक्त भएका छन्। अहिलेसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 2,18,061 पुगेको छ। निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिई 3 घण्टापछि रिहा गरेको छ। तनहुँको ब्यास नगरपालिका स्थित बन्दी पुल उद्घाटनका लागि जाँदै गर्दा नेता पौडेल सहित 1 दर्जन कङ्ग्रेस नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला समन्वय समितिले आज पुल उद्घाटन कार्यक्रम तय गरेको थियो। जिल्ला प्रशासन कार्यालय तनहुँले पुल क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। कङ्ग्रेस कार्यकर्ता र प्रहरीबीच आज पटक पटक झडपको अवस्था समेत सृजना भयो। पुल उद्घाटनका विषयमा हिजैदेखि तनाव सुरु भएको थियो। पक्राउको विरोधमा कङ्ग्रेस कार्यकर्ताले तनहुँका विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले मतदाताले कम्युनिस्ट पार्टीलाई भोट दिनुको मूल्य देश र जनताले चुकाइरहेको आरोप लगाएका छन्। प्रस्तुत छ सरकारको काम कारबाही र विपक्षीको भूमिकाबारे कङ्ग्रेस उपसभापति निधिसँग सहकर्मी डिपी उपाध्यायले गरेको यो कुराकानी। यो विपक्षी दल यो देशमा छ कि छैन भन्ने, कहाँ छ विपक्षी दल? विपक्षी दल छ। विपक्षी दल तपाईँको पहिलेको संसदीय प्रणालीमा कम्युनिस्टहरूले अराजक, अनुशासनहीन, हिंसक अनि रेलिङ तोड्ने, भाँच्ने, संसदभित्र कुर्सी तोड्ने त्यस्तो विपक्षी दल होइन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस संसदीय लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले प्रतिपक्षको पनि भूमिका र प्रस्तुति दुईटै लोकतान्त्रिक हुन्छ, सभ्य र शालीन हुन्छ। तर शालीनताका नाममा काङ्ग्रेस निधाएको त छैन कतै? छैन, कतै नै। काङ्ग्रेस एभ्री डे बोलिरहेको छ। अहिले म तपाईँ पहिले सबभन्दा डिपीजी आजकै घटनाको बारेमा ध्यान आकर्षण गर्न चाहन्छु। म सबभन्दा पहिले रामचन्द्र पौडेलजी नेपाली काङ्ग्रेसको वरिष्ठ नेता हो, देशको उप प्रधानमन्त्री भइसकेको मान्छे, सभामुख भइसकेको मान्छे हो। रामचन्द्र पौडेल जस्तो नेतालाई लछार पछार गरेर हिरासत थुनामा राख्यो, नियन्त्रणमा राख्यो। त्यहाँको हाम्रो नेपाली काङ्ग्रेसको दर्जनौँ कार्यकर्तालाई, नेताहरूले तपाईँको थुनामा राखेको छ। र मैले त्यहाँको स्थानीय प्रशासनसँग बुझ्दाखेरि यो केन्द्रीय सरकारको आदेशबाट निषेधाज्ञा गरेको यो कस्तो प्रणाली, कस्तो सरकारले तपाईँले सरकारको कुरा गर्नुभयो। यो सरकारको र सत्ताधारी दलको दुइटैको हेर्दै हो भनेदेखि तपाईँको जनविरोधी र तानाशाही प्रवृत्तिको नाङ्गो रूप भयो। र यो तानाशाही र निरङ्कुशताको निर्लज्ज प्रदर्शन हो। यसमा घोर भर्सना गर्दछु। र सँगसँगै तपाईँले अघि भन्नुभयो, यो हामी हेरिरहेको छौँ। कम्युनिस्ट तपाईँको जनताले थाहा पाउनु पऱ्यो, दाजुभाइले थाहा पाउनु पऱ्यो कि कम्युनिस्टलाई भोट दिएपछि यस्तै हुन्छ। एकपछि अर्को सरकारको नाङ्गो प्रदर्शन हामीले देखिरहेको, जनविरोधी प्रदर्शन देखिरहेका छौँ। सत्ताधारी दल पनि तपाईँको हेर्दै हो भनेदेखि अहिले उहाँहरूको बिचको हुन त आन्तरिक विवाद हो। त्यो उहाँहरूको आन्तरिक विवादमा म प्रवेश गर्न चाहन्न। तर त्यो आन्तरिक विवादको कारणले जनताको र देशको जुन सबभन्दा महत्त्वपूर्ण विषयहरू हो, शान्ति सुरक्षाको विषय होस्, कोरोनाको विषय होस्, विकासको विषय होस्, प्रशासनको विषय होस्, शान्ति सुरक्षाको विषय होस्, त्यो चाहिँ ओझेलमा परेको छ। त्यो प्रचण्डको लिखित आरोप ओलीमाथि र ओलीको लिखित आरोप प्रचण्डमाथि जुन आएको छ, त्यसले नै के बताउँछ भनेदेखि तपाईँको उहाँहरूको जनविरोधी काम, लोकतन्त्र विरोधी काम, संहिता विरोधी कामको, संविधान विरोधी कामको बारेमा अब त्योभन्दा थप प्रमाण के चाहियो? अन्त कता खोज्नु पऱ्यो? कम्युनिस्ट पार्टी भित्रैबाट उहाँकै ठुल्ठुलो नेताहरूले, उहाँको आधिकारिक नेताहरूले, उहाँको दुईवटा पाइलटले, दुईवटा अध्यक्षले तपाईँको दस्तावेज पढ्नुभयो भनेदेखि नै के भन्दछ भनेदेखि उहाँहरू संहितामा विश्वास गर्नुहुन्न, उहाँहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्न, उहाँहरूको राष्ट्रियता तपाईँको देखाउने दाँत मात्रै हो, केही छैन। सबै कुरा पद हो, पद बाहेक अरू केही छँदै छैन। सरकारको चित्र दुईवटा अध्यक्षको प्रतिवेदन हो। त्यस्तै हो। त्यो प्रतिवेदन त तपाईँको नेपाल कम्युनिस्ट पार्टी, अब कम्युनिस्ट नेपालका कम्युनिस्टहरू पतनमुख छन्, पतनतिर गइरहेको छ भन्ने कुराको यो सङ्केत हो। मेरो प्रश्न पनि त्यही थियो। जुन कुरा तपाईँहरूले त्यो सरकारमाथि भन्न सक्नु भएन, उनीहरू आफैले एकअर्कालाई भने, तपाईँहरूलाई अलिकति अप्ठ्यारो लागेन? हामीले किन अप्ठ्यारो लाग्नु यसमा? विपक्षीले खबरदारी गर्नुपर्ने, आफै खबरदारी गर्दैछौँ हामी खबरदारी गर्दैछौँ। हामीले खबरदारी गर्दाखेरि नपत्याउने नि जनताले त।
सुरुमा त्यही भएको नि त, काङ्ग्रेसले पत्याएपछि काङ्ग्रेसले भोट दिनु पर्थ्यो नि त। त्यस कारणले हामीले त अहिले हेर्नुहोस्, अब हामीले पत्याउनु भएन, भोट दिनु भएन, जनताले मतदाताले जसलाई तपाईँ भोट दिनुभयो त्यो के गर्दैछ त्यो हेर्नु पऱ्यो नि त। हामीले के देखाउनु पऱ्यो, जनताले मतदाताले हेर्नु पऱ्यो नि, तपाईँले हेर्नु पऱ्यो नि, सञ्चार माध्यमले हेर्नु पऱ्यो नि त। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज 70.6 अङ्कले बढेको छ। यस्तै करिब 7.5 अर्ब रुपियाँको सेयर किनबेच भएको छ। व्यापार बाहेकका 11वटा समूहले परिसूचक बढाएर 2071 अङ्कमा पुर्याएका छन्। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 8.4 अङ्कले बढेको छ। यस्तै लघु वित्त समूहको परिसूचक 7.9, उत्पादनमूलक समूहको परिसूचक 6.6, जलविद्युत समूहको परिसूचक 5.4 र जीवन बिमा समूहको परिसूचक 4.9% बढेको छ। बैंक समूहको परिसूचक भने 6 अङ्कले बढेको छ। हिमालयन डिस्टिलरी, छिमेकी लघुवित्त, नेपाल टेलिकम लगायत 2 दर्जन कम्पनीका लगानीकर्ताको सम्पत्ति 10%ले बढेको छ। 1,55,64,000 किता सेयर 7,46,34,00,000 रुपियाँमा किनबेच भएको छ। नेपाल टेलिकमको मात्र 40 करोड रुपियाँको कारोबार भएको छ। तयारी पोसाकको आयात 31%ले घटेको छ। तर बजारमा सामान अभाव छैन, बरु उपभोक्तासँग सस्तो मूल्यमा रोजी किन्ने अवसर छ। स्वदेशी उद्योगले कोरोना महामारीलाई उत्पादन बढाउने अवसरका रूपमा प्रयोग गरेपछि आयात घटे पनि बजारमा अभाव देखिएको छैन। अझ कपडाको निर्यात व्यापार समेत फस्टाएको छ। अहिले तयारी पोसाक उद्योगलाई भ्याइ नभ्याइ छ। महामारीले विश्व बजार नै प्रभावित हुनुका साथै खास गरी रोसुवागढी भन्सार नाकामा लामो समयसम्म सामान रोकिएको छ। परिणाम बजारमा स्वदेशी पोसाकको माग बढेको छ। कच्चा पदार्थ ल्याएर नेपाली गार्मेन्ट उद्योगले जाडोका तयारी पोसाक समेत उत्पादन गरिरहेका छन्। निर्यातको विषयमा कुरो गर्दाखेरि अहिले निर्यात एकदमै कम भएको अवस्था छ। राज्यको नीति पनि के भयो, त्यसले गर्दाखेरिमा भएका अर्डरका सामानहरू नि होल्ड भएको छन्। बनाउनु पर्ने स्याम्पलिङहरू गर्न पाइएको छैन, कस्टमर यता आउन सकेको छैन, हामी उता जान पाइरहेको छैन। त्यो भएर चाहिँ त्यो काम चाहिँ अहिले होल्डमा भएर मैले चाहिँ भर्खरै मात्र यो लोकललाई पनि सुरु गरेको हो, आन्तरिक उत्पादन सुरु गरेको। अब यो चाहिँ मेरो अहिले निर्यात र आन्तरिक चाहिँ 50-50%मा सञ्चालन गरिरहेको छु। विदेशमा निर्यात गर्ने प्रयोजनका लागि खुलेका 70 उद्योगले अहिले आन्तरिक बजारलाई प्राथमिकता दिएका छन्। आन्तरिक उत्पादनले बजार लिएपछि पछिल्लो समय तयारी पोसाकको आयात पनि घटेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्ष कार्तिक मसान्तसम्म 14 अर्ब 73 करोडको कपडा आयात भएकामा यो वर्षको सोही अवधिमा आयात 10 अर्ब 10 करोडमा खुम्चिएको छ। आयात 31% घट्दा कपडाको आयातबाट हुने भन्सार राजस्व 2 अर्बले घटेको छ। तर यसले देशभित्र रोजगारी बढाउन र अर्थतन्त्र चलायमान बनाउन सहयोग पुगेको छ। प्रविधिको प्रयोग कतिको गरेका छौँ हामीले। उद्योग व्यवसायहरू पनि प्रतिस्पर्धी बन्न पनि खोज्नु पर्यो। अब अहिले फेरि कच्चा पदार्थ पनि बाहिरबाट ल्याऊ, मेसिन पनि बाहिरबाट ल्याऊ, अनि अलिकति स्किलफुल जनशक्ति पनि बाहिरबाट ल्याऊ, अनि यहाँ उत्पादन गरेर हामी प्रतिस्पर्धी हुन्छौँ त? हुँदैनौँ नि। हामीलाई त के हुन्छ भने हामीले यहीँको कच्चा पदार्थ, यहीँको जनशक्ति र यहीँको चाहिँ नि प्रविधि सुधार गरेर गर्न सक्नेमा पो भ्यालु एड बढी हुन्छ र हामी प्रतिस्पर्धी हुन्छौँ। उपभोक्ताले आयातित कपडाको तुलनामा यहीँका उत्पादन सस्तो मूल्यमा पाइरहेका छन्। त्यसैले तयारी पोसाकको क्षेत्रमा कोरोना महामारी आन्तरिक उत्पादन बढाएर आयात कम गर्ने अवसर बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ। नक्कली भ्याट बिल प्रयोग गरेको अभियोगमा राजस्व अनुसन्धान विभागले 5 कम्पनी विरुद्ध 41 करोड 3 लाख बिको दावी गरी मुद्दा दायर गरेको छ। विभागले रमण कन्स्ट्रक्सन सहित 5 कम्पनी विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। रमण कन्स्ट्रक्सनमाथि 20 करोड 87 लाख रुपियाँ कर छलेको अभियोग छ। कम्पनीले वस्तु तथा सेवा खरिद नगरी नक्कली बिजकबाट खरिद देखाई राजस्व छलेको अनुसन्धानबाट खोलेको विभागका महानिर्देशक दीर्घराज मैनालीले बताए। अहिले धरहरा निर्माणमा संलग्न उक्त कम्पनीले 12 करोड 11 लाख आयकर, 7 करोड 54 लाख भ्याट र 1 करोड 75 लाख लाभांश कर छलेको विभागको दाबी छ। यस्तै क्रेटा इन्टरप्राइजेस विरुद्ध 8 करोड 24 लाख र पीआरके ट्रेड इन्टरनेसनल विरुद्ध 5 करोड 56 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको छ। विभागले राउत ट्रेड कन्स्ट्रक्सन विरुद्ध 4 करोड 16 लाख र मेरिजा
इन्टरनेसनल विरुद्ध 2 करोड 19 लाख रुपियाँ बिगोसहित मुद्दा दायर गरेको छ। सुनसरी विकासका हिसाबले पूर्वमै अग्रणी जिल्ला मानिन्छ। औद्योगिक तथा कृषि क्षेत्रमा समेत अब्बल रहेको सुनसरीकै एक क्षेत्रमा भने बिजुली पुग्न 4 दशक लाग्यो। विकासका अन्य आधारभूत पूर्वाधारबाट समेत पछाडि रहेको श्रीलङ्का टप्पुमा बल्ल बिजुली पुगेको छ। 1 महिना अघिसम्म पल्लो गाउँमा बलेको बिजुली बत्तीको उज्यालोलाई हेर्दै आफ्नो घरमा टुकी बालेर चित्त बुझाउने श्रीलङ्का टप्पुका स्थानीयले 40 वर्षपछि बिजुली प्रयोग गर्न पाएका छन्। बराहा क्षेत्रमा बिजुली पुगेको 40 वर्षपछि मात्रै टप्पुका बासिन्दाले टुकीको उज्यालोमा बस्नुपर्ने बाध्यताबाट मुक्ति पाएका हुन्। बिजुली पुगेसँगै उनीहरू बिस्तारै त्यसैबाट आय आर्जनको विकल्प पनि खोज्न थालेका छन्। बिजुली नआएको पछि हामीलाई अन्धकार थियो। मोबाइल चार्ज गर्न, टर्च चार्ज गर्न हामी भागलपुर, उदयपुरमा फतेहपुर पर्छ त्यहाँ जान्थ्यौँ। त्यो नभएर हामी धेरै अलपत्र हुन्थ्यो। अर्को कुरा के थियो, विद्युत जति बेला थिएन, जङ्गली हात्ती अलिकति बढी तपाईँको आक्रमण गर्थ्यो घरमा। अहिले जब लाइन आएपछि अलिकति कम गर्न थालेको छ। लाइन आउँदा त हामीले धेरै खुसी भएको छ। यसो मोटरहरू चलाउन पाइरहेको छु, यसो अलिअलि सब्जी खेतीहरू पनि गर्न पाइरहेको छु। सुनसरीको बराहा क्षेत्रमा विद्युतीकरण सुरु भएको 4 दशक बितिसकेको छ। तर बराहा क्षेत्र नगरपालिका 6 र 9 मा पर्ने श्रीलङ्का टप्पुका करिब 5000 बासिन्दालाई भने टुकीकै भर थियो। सप्तकोशी नदीले बनाएको श्रीलङ्का टप्पुको बस्तीमा बिजुली पुर्याउन पहिलेदेखि नै प्रयास भए पनि त्यसले मूर्त रूप पाउन सकेको थिएन। 2 वर्ष अघि बिजुलीको पोल गाड्न सुरु गरिएको टप्पुमा बल्ल विद्युत विस्तारको काम सकिएको छ। यो निकै असहज थियो, तर मैले यसलाई समय सीमाभित्र नै सहजतामा परिणत गर्ने यहीँका साथीहरूको प्रेरणाले म सफल भएँ। टप्पुमा सरकारको ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत करिब 2.5 करोड रुपियाँको लगानीमा विद्युत विस्तार भएको हो। विकसित जिल्लाभित्रकै दुर्गम क्षेत्रका रूपमा रहेको टापुमा बिजुली विस्तारसँगै स्थानीयको जीवनस्तर सुधारका लागि आयमूलक गतिविधि सञ्चालनका लागि पनि बाटो खुलेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बराहा क्षेत्र, सुनसरी। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले आवश्यक जग्गा र ठेक्का प्रक्रिया टुङ्गो नलाग्दै अस्पतालको शिलान्यास किन गरेको होला? ए, काम देखाउने हतारो, बी, प्रचार मोह र सी, समयको चाप। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, काम देखाउने हतारोमा 41%, बी, प्रचार मोहमा 50% र सी, समयको चापमा 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत एसईई परीक्षा सञ्चालनबारे अहिलेसम्म किन निर्णय नगरिएको होला? ए, महामारीको असर, बी, नीतिगत अस्पष्टता र सी, प्राथमिकतामै नपरेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले विराटनगरमा सोधेका छौँ। सडक, ठुल्ठुला संरचना, विद्यालय, सरकारी कार्यालय, अस्पताल कतिको अपाङ्गता मैत्री छन्? जनताको आवाज। सरकारी निकायहरू छन् हैन, कार्यालयहरू कुनै पनि हुलचेयर मैत्री छैनन् क्या। अब कहिलेकाहीँ हामीहरू त्यस्तो जानु पर्यो भनेदेखि बाहिरबाट अर्काकै चाहिँ सहारामा चाहिँ अब हरेक कामहरू गर्नुपर्ने हुन्छ। त्यत्रो भवन बनाएको छ, खोइ त अपाङ्गको लागि खोइ त बनाउनुपर्ने चाहिँ भन्ने त चेतना छैन त। धेरै ठाउँमा हामीले अपाङ्ग मैत्री भौतिक संरचनाहरू पाएका छैनौँ। अब त हिजोकै संरचनाहरू भएर होला। अपाङ्ग मैत्री र्याम चाहिँ सरकारले एकदम निगरानी साथ हेर्न आवश्यक छ, जरुरी छ। फुल टाइम हुलचेयर युजर भएपछि यो अब सानसानो कुराहरू जस्तो कि सपिङ कम्प्लेक्स भयो, सिनेमा हल भयो, अब योहरू अलिकति एक्सेसिबल हुनु पर्यो होइन। नियममा छ तर कार्यमा चाहिँ आएको छ। हस्पिटलहरूमा त यो सुविधा पाइन्छ। यस्तो सिँढीहरूमा हुलचेयर चढाउन गाह्रो हुन्छ, हुलचेयर जान सक्दैन। हामीले भनेको ठाउँमा त्यहाँ पुग्न सकिँदैन। कुरा मात्रै गर्ने तर काम चाहिँ हामीले चाहिँ उपभोग गर्न नपाउने। टोयलेटको पनि सहज वातावरण छैन। पनि सरकारी संस्थामा जानु पर्यो नि, माथि हुन्छ अफिस है, तलबाट हामीले बोलाउनु एउटा मान्छे हुनुपर्ने हुन्छ या त उहाँले तल आउनुपर्ने हुन्छ। हामीले जान गाह्रो छ, धेरै गाह्रो छ। हाम्रो हुलचेयर मैत्री हुँदैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा 58 खेलाडीलाई बोलाएको छ। विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि एन्फाले आज 58 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको हो।
प्रशिक्षणमा 7 जना गोलकिपर, 18 जना डिफेन्डर, 20 मिडफिल्डर र 13 फरवार्डलाई बोलाएको छ। टिम बाहिर रहेका कप्तान विराज महर्जन, स्ट्राइकर विमल घरती मगर, मिडफिल्डर सन्तोष तामाङ, डिफेन्डर दिनेश राजवंशी र आदित्य चौधरी प्रशिक्षणमा बोलाइएका खेलाडीको सूचीमा छन्। योहानकालीन मुख्य प्रशिक्षक भएपछि विराज टिम बाहिर थिए। कालीनले विराजलाई फिटनेसको कारण देखाएर टिममा राख्ने गरेका थिएनन्। विमल, सन्तोष र दिनेश अनुशासनको कारबाहीपछि प्रशिक्षणमा बोलाएका हुन्। राष्ट्रिय टिमका नियमित सदस्य विक्रम लामालाई भने प्रशिक्षणमा बोलाइएको छैन। खेलाडीलाई बालगोपाल महर्जनले प्रशिक्षण दिनेछन्। सन् 2022को कतार विश्वकप र 2023मा चीनमा हुने एसियन कप छनौट अन्तर्गत नेपालले घरेलु मैदानमा 3 खेल खेल्न बाँकी छ। कोरोना संक्रमणले खेलकुद क्षेत्र नराम्ररी प्रभावित भएको छ। खेल प्रतियोगिताहरू हुन सकेका छैनन् भने खेलाडीहरूले लय समाउन कति समय लाग्छ अझै यकिन छैन। कोरोनाकै कारण फुटबलका रेफ्रीहरू बेरोजगार भएको 9 महिना पुगिसक्यो, तर घरेलु प्रतियोगिता हुने अहिलेसम्म कुनै छनक छैन। माया लामा अखिल नेपाल फुटबल सङ्घमा आबद्ध राष्ट्रिय रेफ्री हुन्। महिला फुटबल प्रतियोगिता सञ्चालन हुँदा उनलाई त्यति फुर्सद नै हुँदैन थियो। आम्दानी पनि त्यसै अनुसारको थियो। तर कोरोना महामारीले अहिले खेल क्षेत्र ठप्प छ। त्यसैले आजभोलि मायालाई रोगको भन्दा पनि खर्चकै चिन्ताले बढी सताउँछ। पेसाले स्फूर्त शरीरको माग गर्ने भएकोले फिट रहन एथलेटिक्सको प्रशिक्षण गरिरहेकी छन्। तर न आफ्नो आम्दानी छ न त फुटबल सुरु हुने सङ्केत नै। लामो बेरोजगारीले उनलाई थप चिन्तित बनाएको छ। लकडाउन पछि चाहिँ टुर्नामेन्टहरू चाहिँ भएन। अब त्यो गाह्रै भयो हाम्रो लागि पनि। तर अब पहिला जति पनि गेमहरू भएको थियो नि त, त्यहीबाट पनि कभरअप चाहिँ अलिअलि भयो। तर गाह्रो चाहिँ धेरै नै गाह्रो छ। गेम नभएपछि त अब त्यही अनुसारको अरू आय स्रोत पनि छैन नि त। यसैमा डिपेन्ड भयो क्या हामी चाहिँ। त्यसमाथि अब एउटा रेफ्री भएपछि त बाह्रै महिना फिट हुनुपर्छ भन्ने पनि छ क्या। अब फुटबल सङ्घले चाहिँ एभ्री इयर फिटनेस टेस्ट पनि लिन्छ फिफा नोमिनेसनको लागि। त्यसको लागि भए पनि फिट हुनु पर्यो। डाइट खर्चहरू चाहिँ आफैले यताउता म्यानेज। त्यस्तो अब कति रेफ्रीहरू चाहिँ पार्ट टाइम टिचर, स्पोर्ट्स टिचरहरू पनि छ। तर सबैलाई चाहिँ गाह्रै भयो। फिफा रेफ्रीलाई त कम्तीमा सन्तुलित आहारका लागि केही पैसा आउने गर्छ। तर माया लामा जस्ता राष्ट्रिय तथा एन्फा रेफ्रीका लागि खेल भएको दिन प्राप्त गर्ने भत्ता नै आम्दानी हो। काठमाडौँमा घर हुनेलाई केही सहज भए पनि भाडामा बस्नेहरूको पीडा धेरै छ। त्यसैले पनि उनीहरू खेलकुद प्रतियोगिता सुरु हुने दिन पर्खेर बसेका छन्। त्यस्तो बेला अखिल नेपाल फुटबल सङ्घ एन्फाले के गर्दैछ त? परिवार पाल्ने खालको भने क्याटेगोरी 1 को चाहिँ रेफ्रीहरू हो। तिनीहरूका लागि चाहिँ हामीले अब कोरोना बाबत प्राप्त भएको रकमको चाहिँ अब रकमहरू चाहिँ दिइसकेका छौँ होइन। एक चरणमा चाहिँ हामीले दियौँ। रेफ्री सङ्घले, रेफ्री समितिले पनि रेफ्रीहरूलाई सहयोग गरिरहेको चाहिँ पाएका छौँ हामीले। अब क्याटेगोरी 2 र 3 लाई पनि हामी चाहिँ कोरोनाको पैसाहरू चाहिँ बाँड्दैछौँ। किनभने हामी त्यसको पनि कोरोनाको पैसा पनि अब हामी हिसाबको अन्तिम चरणमा छौँ र कार्य समिति बैठकपछि त्यो टुङ्गिन्छ। त्यसमा हामीले क्याटेगोरी 2 र क्याटेगोरी 3 लाई पनि हामी दिन्छौँ। अब नेसनल रेफ्री, अब फिफा रेफ्रीहरूले त अब मन्थली स्यालेरी पाइरहेकै छ होइन। त्यो पनि अब पुग्ने त होइन होइन। र पनि अब बाँच्ने खालको चाहिँ हामीले चाहिँ आशा गरेका छौँ। खेलकुदमा खेलाडीसँगै टिममा जोडिएका हरेक सदस्यको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। रेफ्री त त्यसका अभिन्न अङ्ग नै हुन्। त्यसैले सङ्कटको समयमा रेफ्रीलाई खेल क्षेत्रमा बचाइराख्न राष्ट्रिय खेलकुद परिषद र एन्फाले योजना बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथमा प्रदीप लेखी, काठमाडौँ। अस्ट्रेलिया विरुद्धको तेस्रो तथा अन्तिम एकदिवसीय खेलमा भारत 13 रनले विजय भएको छ। सिरिज भने अस्ट्रेलियाले यसअघि नै जितेको थियो। आज कानबेरा क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 5 विकेट गुमाई 302 रन बनाएको थियो। 26 रनमा पहिलो विकेट गुमाएको भारतले 82 रनमा दोस्रो र 114 रन बनाउँदा तेस्रो विकेट खेर फालेको थियो। ओपनर शिखर धवन 16 र शिवम गिल 33 रनमा आउट भएका थिए। त्यसपछि क्रिजमा आएका श्रेयस अय्यरले मात्र 19 रनको पारी खेले। लोकेश राहुल मात्र 5 रनमा पेभिलियन फर्किए। कप्तान विराट कोहलीले 63 रनको योगदान गरे। उनले एकदिवसीय क्रिकेटमा कम खेलमा 12,000 रन बनाउने कीर्तिमान बनाएका छन्। अन्तिममा हार्दिक पाण्ड्या र रविन्द्र जडेजाले उत्कृष्ट ब्याटिङ गर्दै अस्ट्रेलियालाई चुनौतीपूर्ण लक्ष्य दिए। उनीहरूले 6औं विकेटका लागि 150 रनको साझेदारी गरे। हार्दिकले 76 बलमा 92 रन र जडेजाले 50 बलमा 66 रन बनाए। 303 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 49 ओभर 3 बलमा 289 रनमा
अलआउट हुन पुग्यो। कप्तान आरोन फिन्चले 65 रनको योगदान गरे। यस्तै मोइसेस हेनरिकले 22, केमरुन ग्रिनले 21, एलेक्स कारेले 38, ग्लेन म्याक्सवेलले 59 र एस्टोन अगरले 28 रन बनाए। शार्दुल ठाकुरले 3 तथा नटराजनले 2 विकेट हात पारे। सिरिजका अघिल्ला 2 खेल अस्ट्रेलियाले जितेको थियो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। बालुवाटारकी सचिवालय बैठकमा ओली नगएपछि 20 गतेलाई सारियो। अर्को बैठकमा अनिवार्य उपस्थित हुन विपक्षी खेमाको ताकेता। सत्तारूढ दलको आन्तरिक विवादले सरकारको प्राथमिकता नै गन्जागोल, दोष जति पार्टीको झगडालाई देखाएर पन्छिने प्रवृत्ति। मन्त्रालयको निर्णय हेर्ताले एसईई परीक्षा अन्यलमा 5 लाख विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्ने विषयमा परीक्षा बोर्ड समेत योजनाविहीन। बेलायतले एक साताभित्रै कोरोना विरुद्धको खोप प्रयोगमा ल्याउने। पहिलो चरणमा 8 लाख खोप स्वास्थ्यकर्मी र वृद्धवृद्धालाई। र च्याम्पियन्स लिगमा आज राति 8 खेल म्यान्चेस्टर युनाइटेडले पीएसजी को सामना गर्ने। बार्सिलोना र युभेन्टस समूह विजेता बन्ने होडमा। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।